नेपाल भारत संयुक्त आयोगको बैठक 23 वर्षपछि बस्दा भारतीय प्रधानमन्त्रीले छिमेकी मुलुकको औपचारिक भ्रमण 17 वर्षपछि गर्दैछन्। पहिले छिमेकी नीति अंगालेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको यस भ्रमणबाट नेपाल वास्तवमा नै उत्साहित देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आइतबार 2 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आउँदैछन्। भारतीय पूर्व प्रधानमन्त्रीहरू जवाहरलाल नेहरू, इन्दिरा गान्धी लगायतका नेताहरूका बेला राजनीतिक समझदारीका आधारमा कूटनीतिक निर्णय भएका थिए, तर मोदीको यस पटकको भ्रमणलाई धेरै प्रसंगमा अर्थपूर्ण मानिएको छ। मोदीको भ्रमणबाट दुवै देशको सम्बन्धले नयाँ उचाइ लिने विश्वास दुवै देशमा व्यक्त गर्न थालिएको छ। खास गरी कर्मचारी र जासुसी तन्त्रमा केन्द्रित रहेको भारतको विदेश नीति मोडिएर राजनीतिक मोडमा उभिने विश्वास पनि नेपालको छ। आफ्नो चुनावी घोषणा पत्रमा समेत नेपाल सम्बन्धी भारतको नीति असफल भएको भन्दै चुनावमा नसोचेको परिणाम ल्याएको भारतीय जनता पार्टी नेतृत्वको वर्तमान सरकारले नेपालसँगको सम्बन्धलाई उच्च महत्व दिएको प्रष्ट छ र त्यही आधारमा नेपाली पक्ष उत्साहित देखिनु अस्वाभाविक होइन पनि। नेपाल और भारत के संबंधों को एक और गति और एक नया आयाम मिलेगा, चाहे वो पुरानी भारत और नेपाल की संधियों का रिव्यू करने की बात हो, वर्तमान दशक के अंदर एक दूसरे देश के अंदर डेवलपमेंट के प्रोजेक्ट्स को एक्सेलरेट करना, नेपाल भारत की बहुत सी एनर्जी रिक्वायरमेंट्स को पूरा कर सकता है। खास गरी मोदीको भ्रमणमा नेपालका तर्फबाट राखिने एजेन्डाहरू सरकारले तयार पारिसकेको छ। दलहरूबीच सहमति कायम गरी भारतसँग केही नयाँ सम्झौता गर्ने नेपाल सरकारको तयारी छ। सरकारले मोदीकै भ्रमणका बेला 900 मेगावाट क्षमताको अरुण तेस्रो, माथिल्लो कर्णाली, फास्ट ट्र्याक लगायतका विषयमा भारतीय सहयोगका लागि प्रस्ताव राख्ने भएको छ। तर त्यसलाई सेवा दिने कुरा भनेको चाहिँ आर्थिक विकास हो, दीर्घकालीन विकास, राष्ट्रको प्रतिष्ठा, राष्ट्रको चाहिँ सही पहिचान विश्वव्यापी रूपमा। मोदी भ्रमणका बेला नेपाल भारत बीच रहेको सीमा समस्या, सीमा वारपार हुने आपराधिक गतिविधि र 1950 नेपाल भारत बीच भएको सन्धिका विषयमा पछि छलफल हुनेछ। सन्धि पुनरावलोकन गर्न दुवै देश बीच सहमति भए पनि त्यसको गृह कार्य सुरुमा भएको छ। यसबाहेक नेपालको विकासका लागि भारतले नेपालसँग गरेका सम्झौताहरूको पनि पुनरावलोकन हुनेछ। भारतीय सहयोगले पूरा गर्ने भनिएका मध्ये हुलाकी राजमार्ग, पञ्चेश्वर जलविद्युत परियोजना, अरुण तेस्रो जस्ता आयोजनाहरूमा हस्ताक्षर भए पनि काम हुन सकेको छैन, जसलाई भारतीय पक्ष अनि आफैले पनि स्वीकारेको छ। हुलाकी राजमार्ग पे भी मैं बिल्कुल आपसे सहमत हूँ कि बहुत विलंब हुआ है और इसकी वजह से काफ़ी लोगों में आक्रोश भी है। खास तौर पे तराई में जब मैं वहाँ जाता हूँ तो सब लोग ये हुलाकी राजमार्ग की बात उठाते हैं कि इतने साल हो गए हैं, तो इसमें कुछ दिक्कतें आई हैं। शुरू में तो क्या होता है कि वो पूरी ज़मीन जो मिलनी चाहिए इसको एक्सपैंड करने के लिए वो नहीं मिल पाई पूरी तरह से। दूसरा क्या हुआ कि जो कॉन्ट्रैक्टर्स थे उनकी तरफ से भी बहुत डिले हुआ। कुछ लोग कहते हैं कि जो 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 मोबिलाइजेशन होना था इक्विपमेंट का, लेबर का काम करने के लिए, वो एडिक्वेट नहीं था, वो कम था, इसकी वजह से डिले हुई है। भौगोलिक, आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध रहेको नेपाल भारत बीचको सम्बन्ध विश्वमै अनुपम रहेको दुवै देशका नेताहरूले बताउने गरेका छन्। तर व्यवहारमा त्यो सम्बन्धको स्वाद दुवै देश र जनताले अनुभूत गर्न भने पाएका छैनन्। अब यस्तो नहोला, मोदीको नेपाल भ्रमणले दिने सबैभन्दा ठूलो सन्देश यही हुन सक्छ।